बिस्मिल्लाहिर्रहमानिर्रहिम। एकपल्ट इराकको कुनै गाउँमा एउटा केटा आफ्नो घरबाट निक्लिन्छ। केही टाढा पुगिसकेपछि उसलाई भोक लाग्न थाल्छ। भोक लागिसकेपछि उसले यताउता खोज्छ, तर धेरै टाढा टाढासम्म उसले खानको लागि केही कुरा पाउँदैन। अलिकति नजिक एउटा जङ्गल छेउमा एउटा खोला बगिरहेको हुन्छ। त्यो बालक, त्यो केटा त्यो खोला छेउमा गएर त्यही बाटो हिँडिरहेको हुन्छ। उसले अचानक एउटा स्याउ माथिको तर्फबाट तल बगिरहेको देख्छ। तुरुन्तै दौडिएर उसले त्यो स्याउलाई समात्छ र समातेर भोक लागेको कारणले त्यो स्याउलाई खान्छ। अब केही बेर बितिसकेपछि त्यो केटाले सोध्छ, अल्लाह, मैले एउटा खोलाबाट बगिरहेको स्याउलाई खाएँ, जसको मलाई खाने इजाजतै थिएन। कसको थियो, कहाँको थियो, जसको बारे मलाई थाहा नै छैन। दुनियाँमा त म बस्न सकम्ला, तर भोलि कयामतको दिन अल्लाह सुब्हानहु व तआलाले समात्नु भयो भने मलाई यही कुरामा, म अल्लाह सुब्हानहु व तआलाको बारगाहमा के जवाफ दिनेछु। अब त्यो केटा त्यो स्याउ कसको हो भन्ने कुरामा रुचि राख्दै त्यही नदीको किनारामा अगाडि जान्छ। गइसकेपछि केही टाढा, केही लामो दूरी तय गरिसकेपछि उसले एउटा बगैँचा देख्छ। जुन बगैँचाको एउटा रुखको साख, एउटा रुखको हाँगाहरू त्यही नदीमाथि परिरहेको हुन्छ। उसलाई लाग्छ सायद त्यो स्याउ यसै बगैँचाको होला। अब त्यो बगैँचामा गएर उसले त्यहाँका त्यसको मालिक हुन्छन्, त्यो मालिकलाई गएर सोध्छन्, हुजुर, मैले झुक्किएर तपाईँको बगैँचामा फलेको स्याउ जुन झुक्केर हावाको कारणले नदीमा आएको थिए, खोलामा आएको थियो, मैले त्यसलाई झुक्किएर खाइदिएँ। मलाई अब तपाईँ त्यसको लागि माफ गरिदिनुहोस् या मेरो लागि कुनै काम दिनुहोस् जसले गर्दाखेरि तपाईँ मलाई माफ गरिदिनुहुन्छ। अब त्यो बुजुर्ग जुन त्यो बगैँचाका मालिक थिए, उनी पनि एकदमै अल्लाहका बन्दा, एकदमै अल्लाहका नेक बन्दा, एकदमै अल्लाहका बुजुर्ग बन्दा। उहाँले भन्नुहुन्छ, बाबु, को हो तिमी? यसरी त कोही माफी माग्न आउँदैन। त्यो केटाले भन्छ, हुजुर, आउँदैनन् होला, तर जसको दिलमा अल्लाहको खौफ हुन्छ, जसको दिलमा कयामतको खौफ हुन्छ, सायद त्यो आउँछ होला। अब त्यो बुजुर्गले भन्नुहुन्छ खुस भएर कि बाबु, म तिमीलाई माफ त गरिदिन्छु, तर शर्त यो छ कि तिमीले 10, 11, 12 वर्षसम्म मेरै यही खेतमा रखवालक भएर काम गर्नुपर्ने हुन्छ। अब त्यो केटाले माफी चाहिएको छ। अब उसले बुजुर्गलाई खुसी भन्छ, जी हुजुर, तपाईँले यदि मलाई माफ गरिदिनुहुन्छ भने म खुसी 12 वर्ष तपाईँको बगैँचामा काम गर्नेछु। 1 वर्षको पिरियड गुज्रिन्छ, 2 वर्षको पिरियड गुज्रिन्छ, 3 या 4 वर्षको पिरियड गुज्रिसकेपछि त्यो बुजुर्गले एकपल्ट एउटा मुसाफिर आउँदाखेरि त्यही केटालाई बोलाएर भन्नुहुन्छ, बाबु, यहाँ पाहुना आएका छन्, जाऊ त बगैँचाबाट केही अङ्गुर, केही स्याउ लिएर, पाकेको लिएर आऊ र यी मुसाफिरहरूलाई खुवाइदेऊ। अब त्यो केटा जान्छ। केटा बगैँचामा गइसकेपछि उसले हात लगाउँछ र हात लगाएर केही स्याउ लिएर आउँछन्। स्याउ हेर्दाखेरि एकदमै काँचो। त्यो बुजुर्गले, त्यो मालिकले भन्नुहुन्छ, बाबु, तिमीलाई थाहा छैन कुन चाहिँ स्याउ पाकेको हुन्छ, कुन चाहिँ स्याउ काँचो हुन्छ भनेर? त्यो केटाले भन्छ, हुजुर, तपाईँको इजाजत बिना मैले आजसम्म कुनै रुखबाट कुनै स्याउ पनि टिपेको छैन, कुनै अङ्गुर पनि टिपेको छैन। अब त्यो बुजुर्ग एकदमै सोचमा हुनुहुन्छ, अल्लाह, यो कस्तो बन्दा हो, यो कस्तो व्यक्ति हो, यो कस्तो केटा हो जसले बिना इजाजत, हालाकि हामीहरूको समाजमा, हामीहरूको दैनिकीमा यस्तो हुँदै एकदमै गाह्रो हो। अब त्यो बुजुर्गले एकदमै टाढासम्म सोच्नुहुन्छ। त्यो बुजुर्गले भन्नुहुन्छ, बाबु, तिम्रो यो दरिया दिली, तिम्रो यो दिनदारी, तिम्रो यो नेक परवरिशबाट त म एकदमै खुस भएँ। अब म तिम्रो त्यो 12 वर्षको जुन मैले तिमीलाई लामो समयसम्म मेरो बगैँचामा काम गर्ने हुकुम दिएको थिएँ, अब म त्यसलाई तिम्रो लागि समाप्त गर्दैछु। अब त्यो केटाले भन्छ, हुजुर, किन गर्नुहुन्छ? अब त्यो बुजुर्गले भन्नुहुन्छ, म तिमीलाई केवल एक शर्तमा यो 12 वर्षको लामो बगैँचामा काम गर्ने कामबाट मुक्त गर्दैछु। त्यो केटाले भन्छ, जी हुजुर, भन्नुहोस्, तपाईँ मेरो लागि जुन आज्ञा दिनुहुन्छ मलाई, म इन्शाअल्लाह तबारक व तआला त्यसलाई पुरा गर्नेछु। अब बुजुर्गले भन्नुहुन्छ, एउटा शर्त के हो? त्यो यो हो कि मेरो एउटा छोरी छिन्, जुन छोरी आँखाबाट देख्न सक्दिनन्, अन्धो छिन्, जुन छोरी कानबाट सुन्न सक्दिनन्, बहिरो छिन्, जुन छोरी मुखबाट बोल्न सक्दिनन्, लाटी छिन्, जुन छोरी हातबाट खुट्टाबाट काम गर्न सक्दिनन्, लङ्गडी छिन्। तिमी त्यो छोरीसँग निकाह गर्नु, म तिम्रो 12 वर्षको लामो हुकुमबाट तिमीलाई मुक्त गरिदिन्छु र तिमीलाई अहिले माफी दिलाउँछु।
अब केटालाई माफी चाहिएको थियो, चाहे जुनसुकै परिस्थितिमा होस् उसले हुन्छ भने त्यो बुजुर्गलाई। अब निकाह भयो, निकाह भइसकेपछि त्यो केटा त्यो बुजुर्गको छोरीबाट जान्छन्। गइसकेपछि एकदमै कोठाभित्र छिर्ने बित्तिकै त्यो केटा एकदम हैरतमा हुन्छ। बुजुर्गले त भनेका थिए कि उहाँको छोरी अन्धो छिन्, बहिरो छिन्, गुङ्गी छिन्, लङ्गडी छिन्, तर कोठाभित्र जाने बित्तिकै त्यो केटाले के देख्छ, त्यहाँ त कुनै लङ्गडो केटी नै छैनन्, त्यहाँ त कुनै अन्धो केटी नै छैनन्, त्यहाँ त कुनै बहिरो कुनै गुङ्गो केटी नै छैनन्, त्यहाँ त एउटा राम्री एउटा आँखा पनि देख्ने, मुखको बोली पनि राम्रो भएको, कानसँग सुन्ने क्षमता पनि भएको, हात खुट्टा पनि राम्रो भएको केटी थिइन्। अब ती केटा त्यहाँबाट उल्टा खुट्टा फर्किन्छन् र आएर ती बुजुर्गलाई भन्छन्, ए बुजुर्ग, तपाईँले त मलाई भन्नुभएको थियो कि तपाईँको छोरी यस्तो यस्तो छिन्, तर त्यो कोठाभित्र त अरू नै कोही छ। बुजुर्गले भन्नुहुन्छ, बाबु कुरा यही हो, मैले भन्नुको कारण पनि यही हो। मैले तिमीलाई जुन केटी भनेर भनेको थिएँ त्यो त्यही हो जसलाई तिमीले कोठाभित्र देख्यौ। मेरो छोरी अन्धी छिन्, त्यसको मतलब यो होइन कि मेरो छोरीले देख्न सक्दैनन्। मेरो छोरी अन्धी छिन् यसको मतलब यो हो कि मेरो छोरीले आजसम्म कुनै गैर मेहरमलाई हेरेको छैन। मेरो छोरी लाटी छिन् यसका मतलब यो होइन कि मेरो छोरीले बोल्न सक्दैनन्। यसको मतलब यो हो कि मेरो छोरीले आजसम्म गैर मेहरमसम्म कुरा गरेको छैन। मेरो छोरीले आजसम्म गलत कुरै बोलेको छैन। मेरो छोरी बहिरो छिन् यसका मतलब यो होइन कि उसले सुन्न सक्दैनन्। यसको मतलब यो हो कि उसले आजसम्म गलत कुरो सुनेकी छैनन्। मेरो छोरी हात र खुट्टाबाट लङ्गडी छिन् यसको मतलब यो होइन कि उनी हिँड्न सक्दैनन्। यसको मतलब यो हो कि उनले आजसम्म आफ्नो हातलाई गलत कामको लागि उठाएकी छैनन्। यसको मतलब यो हो कि मेरो छोरीले आजसम्म गलत कामको लागि आफ्नो खुट्टा उठाएकी छैनन्। अल्लाहु अकबर। तपाईँलाई थाहा छ, जब त्यो केटा र त्यो केटी बीच निकाह हुन्छ, ती दुईटैको निकाहबाट जुन सन्तान जन्मिन्छ, जुन बालक जन्मिन्छ, त्यही बालक जन्मिन्छ जसलाई आज पुरा संसारले गौसे आजम शेख अब्दुल कादिर जिलानी रदियल्लाहु ताला अन्हु भनेर चिन्ने मान्ने गर्दछ। जब बुवा आमा यस्ता परहेजगार हुन्छन् भने छोराछोरी गौसे आजम जस्तै हुन्छन्, छोराछोरी ख्वाजा गरिब नवाज जस्तै हुन्छन्। अल्लाह सुब्हानहु व तालासँग दुआ छ हामीहरूलाई दीन इस्लामको कुरा बुझ्ने र त्यो माथि अमल गर्ने तौफिक अता फरमाउन्। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु।